यो पार्टी फेरि एक नम्बर पार्टी बन्छ भने हामी एक नम्बरमा आउन कसैले रोक्नै सक्दैन। म चाहिँ सच्चिनु पर्छ भन्नेबाट सुरु भयो भने हामी सबैले आफ्नो आत्मसमीक्षा गर्ने र आफूलाई बदल्न सुरु गर्न थालियो भने चाहिँ पार्टी फेरि बदलिन्छ र एउटा महान पार्टी फेरि पनि हुन्छ। कोहीले 10-20 सिट भन्दा आउँदैन भन्ने, कोहीले 5-7 सिट भन्दा आउँदैन भन्ने, आउँदा त छप्पर फारेर आयो नि हाम्रो। म के देख्छु भने यो पार्टी फेरि एक नम्बर पार्टी बन्छ। नेपाली जनतालाई गएको 5-7 महिनाको आन्दोलनबाट के थाहा भएको छ भने माओवादी नै रहेछ देशभक्त, साँच्चै देशलाई माया गर्ने पार्टी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई माया गर्ने पार्टी चाहिँ माओवादी मात्रै रहेछ भन्ने थापित भएको जनताले बुझेका छन्। हामीले त्यो कुरालाई दरसँग तल पुर्याइदिने हो भने हामी आउँछौँ र हामीले देशको नेतृत्व गर्ने स्थिति बन्छ। हामीले राम्रोसँग देशको नेतृत्व गर्न नपाई नपाई बित्योकै यो चाहिँ गएको 15 वर्ष नपाई नपाई, हुन त दुईचोटि सरकारको नेतृत्व नै भयो, मन्त्री पनि पटक पटक भयो, हामी झन्डै 100 जना हाम्रा कमरेडहरू मन्त्री भइयो, 100 जना, त्यो सबभन्दा धेरै मन्त्री बनाउने पार्टी पनि हाम्रै पार्टी भएछ क्या यति छोटो समयमा, यति धेरै मन्त्री बनाइयो क्या। हामी एक नम्बरमा आउन कसैले रोक्नै सक्दैन। त्यसमाथि हामी मित्रहरूको खोजीमा पनि छौँ, फेरि कहीँ यो देशमा प्रतिक्रान्ति हुन नपाओस्, प्रतिगमन हुन नपाओस् भनेर संविधानको पक्षमा, राष्ट्रियताको पक्षमा र गणतन्त्रको पक्षमा हुनेहरूसँग हामीले मोर्चा गरेका छौँ। जो गठबन्धन अहिले भएको छ त्यो गठबन्धनलाई नै हामीले बचाउनु छ। नेपाली जनताले कुरा बुझेको छ, खालि हामीले आफूलाई बदल्नु